हाम्रो घरमा चाहिँ सबैजना फुडी छ, खान मात्रै हैन पकाउन पनि त्यत्तिकै जाँगर लाग्छ हैन सबैजनालाई। अनि हामीले आज यहाँ बनाउँदै छौं राँगाको सुकुटी। यो बनाउनका लागि चाहिँ तपाईलाई सुरुमा राँगाको मासु चाहिन्छ, त्यसलाई धुई पखाली गरेर यसरी काट्ने। अनि त्यसपछि त्यहाँनेरि बेसार, नुन, अलिकति चिली पाउडर अनि तेल लगाएर त्यसलाई चाहिँ बाहिर सुकाइदिने घाममा हैन। अनि यो चाहिँ त्यति ड्राई भएको छैन, तर हामीले चाहिँ वेटै गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पकाएर खाइदिइहाल्यौं भोलिपल्टै हैन। तर यसरी खादा पनि एकदम मिठो हुन्छ, किनभने यो चाहिँ हुन्छ नि त्यति धेरै ड्राई पनि हुँदैन, त्यति सारो आलो पनि हुँदैन, तपाईको दाँत पनि दुख्दैन कि एकदमै मिठो पनि हुन्छ हैन। अनि यसलाई बनाउनको लागि चाहिँ सुरुमा एउटा प्यान लिने, त्यसमा पड्काउने मसला, अनि त्यसपछि तपाईले सुकुटी हालेर त्यसलाई एकछिन पकाउने। त्यसपछि बेसार हाल्दिने, स्वाद अनुसार नुन, जिन्जर गार्लिक पेस्ट हैन, अनि त्यसपछि चिली, अनि त्यसपछि चाहिँ अनि प्याज हालेर त्यसलाई एकछिन पकाउने। अनि त्यसपछि फेरि तपाईले चाहिँ अलिकति क्युमिन, कोरिएन्डर पाउडर, टमाटो लगाएर त्यसलाई चाहिँ मज्जाले पाक्न दिने चलाउँदै हैन। अनि त्यसपछि माथिबाट चाहिँ कोरिएन्डरले चाहिँ गार्निश गर्दिने।